Sahara. संक्रमण को संख्या में हाल कई कमी नहीं कमी हुँदै गएको र निष्क्रमण को संख्या बढ्दै गएको अवस्था भएको हुनाले यसलाई नियन्त्रित रूप में राख्न पर्ने नै विश्लेषण भएको छ र केही निकायहरुबाट यो अनुमति को लागि अनुरोध भई आएको सीसीएमसी में आएको संदर्भ में छलफल हुँदा यो छ गतेसम्म साउन छ गतेसम्म जुन कायम भएको निर्णय छ नेपाल सरकारको निर्णय छ ती निर्णयलाई परिमार्जन गर्न के कस्तो क्रियाकलापहरू गर्न सकिन्छ अथवा यसलाई कसरी लानुपर्छ भन्ने विषयमा फेरि छलफल गरेर नेपाल सरकार मन्त्री परिषदमा सम्बन्धित ल्यान्ड मिनिस्ट्रीबाट प्रस्ताव लैजाने गरी निर्णय भएको छ थप निर्णय आज भएको छैन अरु थप कुराहरु भएको छैन जस्तो श्रमिकहरु जुन मुलुकहरुमा श्रमिकहरु धेरै जना श्रमिकहरु आउन बाँकी रहनु भएको छ ती मुलुकहरुबाट श्रमिकहरु ल्याउनलाई हवाई उडानको प्राथमिकतामा राख्ने भन्ने निर्णय भएको छ आजको विषयवस्तु यति नै हो अहिले चाहिँ क्वारेन्टाइनमा रहेको संख्या नै घट्दै गएको छ अहिले जुन परीक्षण गर्दा अस्ति धेरै देखिएको चाहिँ यहाँ टेस्टको नतिजा आउन बाँकी रहेर अलिकति संख्या धेरै भएको थियो अहिले जति आवश्यकता छ आवश्यकता अनुसार पीसीआर को परीक्षण को काम भइराखेको छ अब क्रमशः आवश्यकता अनुसार जति आवश्यक हुन्छ त्यो अनुसार पीसीआर परीक्षण गर्ने अवस्थामा स्वास्थ्य मन्त्रालय रहेको छ कोविड 19 को संक्रमण को अवस्था विश्लेषण गर्दै नेपाल सरकारबाट भएका पूर्व निर्णयहरू